नमस्कार। उज्यालो नेटवर्कमा स्वागत छ। म बुद्ध लोकचन। उज्यालो नेटवर्कको विशेष श्रृङ्खला उज्यालो फोकसलाई तपाईँ हाम्रो वेबसाइट, युट्युब, फेसबुक लगायत अन्य विविध माध्यमबाट एकैसाथ पढ्दै सुन्दै र हेर्दै आउनुभएको छ। उज्यालो फोकसमा हामीले समसामयिक राजनीति, आर्थिक, सामाजिक लगायत अन्य विविध विषयवस्तुमाथि छलफल गर्दै आएका छौँ, बहस गर्दै आएका छौँ। आजको कार्यक्रममा म पछिल्लो समय संसद विघटनपछि उत्पन्न विवादहरूकै विषयमा कुराकानी गर्दैछु। यसको कानुनी जटिलता, कानुनी समाधान, जटिलता, कानुनी दृष्टिकोणबाट यो समस्यालाई कसरी हल गर्न सकिन्छ, कसरी हेरिरहेको छ कानुनविदहरूले, संविधानविदहरूले, यो लगायतका विषयमा आज म छलफल गर्नेछु। यसका निम्ति मसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता हरि उप्रेती। आउनुहोस्, मेरा अतिथिज्यूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद। यो संसद विघटन पछिको यो उत्पन्न विवाद जो अहिले सर्वोच्च अदालतमा पनि यो मुद्दा छ, यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ? म त एउटा कानुनको विद्यार्थी भएको हुनाले स्वाभाविक रूपमा संविधानसँग सम्बन्धित कुरा, संविधानमा भएका व्यवस्थाहरूका आधारमा हामीले धारणा बनाउने हो। हाम्रो अरू कुनै राजनीतिक हिसाबले हेर्ने गर्ने कुराहरू भन्दा पनि सन्दर्भले राजनीतिको कुरा पनि आउला, तर हामीले चाहिँ आधारभूत रूपमा हेर्ने भनेको संविधान र कानुनले के व्यवस्था गरेको छ भन्ने कुरालाई नै हेर्ने हो। त्यसैका आधारमा चाहिँ हामीले आफ्नो अभिव्यक्ति र आफ्नो मत राख्ने हो। त्यो हिसाबले हेर्दाखेरि अहिले चाहिँ एउटा संविधानको कहरा पढेको मान्छेले पनि यो संविधान मिचेको भन्ने कुरा देख्दछ। तपाईँ पनि त्यो देखिरहनु भएको छ? मैले पनि त्यो देखिराखेको छु अहिले। तर के छ भने यहाँ व्याख्या दुईटा भइरहेछ। राज्य, जनता, राज्यका निकायका सञ्चालकहरू भनेका यी सबैले स्वीकार गरेको चाहिँ शासन व्यवस्थाको खेलको नियम हो संविधान भने। खेलको नियम संविधानले बनाएको छ, तर झेलको नियम लागू गर्न खोजिँदैछ। जनताले खेलको कुरा गरे हो कि झेलको कुरा गरे हो बुझ्नलाई गाह्रो भएको छ। हामी अझै क्लियर बनाउँ। संविधानले व्यवस्था गरेको कसरी चल्नुपर्छ, कति बेला विघटन हुनुपर्छ भन्ने कुरा संविधान हेरेर भन्छौँ। उहाँहरू त्यो संविधानमा नभएको कुराहरू गरेर चाहिँ काम कारबाही गरिराख्नु भएको छ भनेपछि त उहाँहरू त संविधानको खेलमा त हुनुहुन्न, तर झेलमा हुनुहुन्छ। यो त राजनीतिक कुरा प्रष्ट देखियो होइन। यो राजनीतिक कुरा मात्र होइन नि, राजनीतिक रूपमा यसलाई झेलको पनि हो। त म त्यही भन्दैछु। राजनीतिक यस्तो नि, अब कस्तो भने संविधान भनेको मूल कानुन पनि हो, राजनीतिक दस्तावेज पनि हो। किनभने राजनीतिक दस्तावेज यस कारणले हो कि मान्छेका सबैका चाहना, त्यति बेलाको लोक एउटा सम्मति, लोकको एउटा चाहिँ नि अभिव्यक्ति, ती सबै कुरालाई विचार गरेर चाहिँ एउटा शक्ति सन्तुलनको रूपमा बनाएको दस्तावेज हो नि त। त्यति बेलाको त्यो शक्ति, त्यो संविधान बनाउने बेलामा कुन कुन शक्तिहरू थिए, कुन कुन शक्तिका के मागहरू थिए, विगतको अनुभव कस्तो थियो, विगतका कस्ता नराम्रा परम्परालाई सुधार गर्नुपर्ने थियो, ती कुरालाई मध्यनजर राखेर त्यो संविधान बनाएको। अब म तपाईँलाई यहीँबाट सुरु गरौँ। 47 सालको संविधानमा जुनसुकै बेलामा पनि प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने व्यवस्था थियो। 47 सालको संविधानको धारा 53 को उपधारा 4 मा। अब त्यही व्यवस्था राख्या भए हुन्थ्यो नि अहिले पनि। अहिले राजाका ठाउँमा चाहिँ राष्ट्रपति राख्दा त अरू कुरा त मिलिहाल्थ्यो। श्री 5 भन्ने ठाउँमा राष्ट्रपति राखिदिएको भए त्यो कुरा पुग्थ्यो। तर संविधानका निर्माताहरूले के विचार गरे भने 47 सालको संविधानमा भएको त्यो 53 को 4 को व्यवस्थालाई प्रधानमन्त्रीहरूले शक्तिको आफ्नो दुरुपयोग गरे, जुनसुकै बेलामा पनि विघटन गरे। अनि त्यो विवाद अदालतमा पुग्दा अदालतले पनि व्याख्यामा एकरूपता ल्याएन। कसैले विघटन गरेको सदर हुने, कसैले विघटन गरेको बदर हुने भन्यो। अब त्यसमा केही सदर हुने र बदर हुनेका बीचका केही आधारभूत भिन्नताहरू पनि देखाइयो व्याख्या गर्दा।
यी सब कुराले कहिले चाहिँ पार्टीका नेताले नै धोका दिने, कहिले अदालतले धोका दिने, यी आदि इत्यादि कुरा भइराखेको हुनाले त्यो व्यवस्थै नराखेपछि त नरहे बाँसुरी, नबजे बाँसुरी, नरहे बाँस भने जस्तो व्यवस्थै नराखेपछि ठिक हुन्छ भनेपछि त्यसरी जहिले पनि विघटन गर्न पाउने व्यवस्थालाई हटाएर अनि विघटन गर्न कहिले पाउने त भन्दा संसदको चुनाव भएर जब सकिएर संसदको बैठक बस्छ, बैठकबाट प्रधानमन्त्रीको चयन हुन्छ, चयन हुँदाखेरि चाहिँ तपाईँको बहुमत प्राप्त गर्ने दलकोलाई पहिला चयन गर्नुपर्ने, त्यस्तो भएन भने 2 वा 2 भन्दा बढी दलहरू मिलेर बहुमत प्राप्त गरेकोलाई चयन गर्नुपर्ने, त्यो पनि हुन सकेन भने सबैभन्दा बढी मत ल्याएको दललाई चयन गर्नुपर्ने र त्यो पनि हुन सकेन भने त्यो बहुमत सिद्ध गर्न सक्ने जुनसुकै सदस्यले लाई चयन गर्नुपर्ने गरेर जम्मा 4वटा चरणको व्यवस्था गरो 76। त्यो चरण कहिले सक्यो? 2.5-3 वर्ष अगाडि नै सक्यो। जति बेला हाम्रो निर्वाचन भएर उहाँ प्रधानमन्त्री बन्ने निर्वाचित भएर आउनुभयो त्यही बेलामा सक्यो त्यो धारा 76। धारा 76 ले तर कसरी कुन पहिलो दोस्रो तेस्रो चरणमा जानै परेन। बहुमत प्राप्त गरेको दलको हैसियतले उहाँ प्रधानमन्त्री नियुक्ति हुनुभयो भनेपछि धारा 76 त्यति बेलै सक्यो। तर अहिले यहाँ संसद विघटनको घोषणा गर्दा राष्ट्रपतिले धारा 76 को के उपधारा र 85 ले कोड गर्नुभएको छ फेरि। हो त, म त्यही भन्दैछु, त्यही त कोड गरेको चाहिँ झेली कुरा हो। म भन्दैछु खेलको कुरा होइन। खेलको कुराले कति बेला रहेछ विघटन हुने भन्दा पहिलो पनि सरकार बनेन, दोस्रो पनि बनेन, तेस्रो प्रक्रियाको पनि बनेन, चौथो प्रक्रियाको पनि बनेन भने बल्ल विघटन हुन्थ्यो। कति बेला? चुनाव भएर आएर प्रधानमन्त्रीको चयन गर्ने बेलामा। त्यो बेला हो अहिले? होइन। त्यो बेला कहिले सक्यो? त्यो त 2.5 वर्ष 3 वर्ष पहिल्यै सक्यो। अब 2.5-3 वर्ष चुनाव सकिएर आएर पहिला चाहिँ नि संसदको बैठक बसेर प्रधानमन्त्रीको चयन गर्ने प्रक्रियाका बेलामा लागू हुने आकर्षित हुने व्यवस्था अहिले ल्याउने भने त के भने पोहोर मरिन सासु अहिले आए आँसु भने जस्तो कुरा भयो। विराम लाग्यो 2-2.5 वर्ष अगाडि, इन्जेक्सन अहिले दिन खोजेँ मैले भने जस्तो कुरा आयो। त्यो कुराको त संविधानले बुझ्दैन, चिन्दैन। तर प्रधानमन्त्री निर्वाचित भएर आएर काम गरेर 2.5 वर्ष 3 वर्षको समय व्यतीत गरेपछि विघटन गर्न पाउने भनेको कुरा संविधानले दिएकै छैन, तर यो राखेकै छैन। यस्तो व्यवस्थाको परिकल्पना नै गरेका छैन। तर यो त राजनीतिक प्रश्न मात्रै त होइन नि त, जनताको सर्वोच्च थलोको विघटन गर्ने कुरा। किन म भन्दै कानुनी प्रश्नको कुरा हो। अब यो कानुनी प्रश्नको चाहिँ कानुनको सर्वोच्चता मान्ने, सबैले मान्ने ठाउँ सर्वोच्च अदालतमा यो पुग्यो यो विषय हो। व्याख्या कस्तो नथाल्यो भन्दा बहुमत प्राप्त दल अघि पनि भन्नुभयो त्यो विश्वासको मत लिनुपर्ने, 2 वा 2 भन्दा बढी दलमा जानुपर्ने, बहुमत सिद्ध गर्नुपर्ने कुनै पनि अवस्था भएन। किनभने नेकपालाई नै 2/3 झन्डै 2/3 बहुमत प्राप्त भयो। त्यसकारण त्यसका संसदीय दलको नेता प्रधानमन्त्री चुनिनु भयो। पहिलो चरणबाटै सक्यो हो। तर उहाँले मैले चलाएन ल, म नचलाउने भए म जनतामा जान्छु भन्न किन नपाउने त? त्यो कानुनले त्यति बेला के भन्छ? हो त, जनतामा जान्छु भन्नका लागि उसले छोडेर जानु पर्यो नि। म चलाउँदिनँ, मैले नसक्ने भएँ भन्ने हो भने राजीनामा गर्नु पर्यो। अहिले राजीनामा दियो भने समस्या समाधान हुने हो? संसद विघटन चाहिँ किन नहुन्छ भन्ने हो? किन नहुनु? उहाँले राजीनामा दिएको भए, मैले सरकार चलाउन सकिनँ भनेर राजीनामा दिएको भए त अर्को प्रधानमन्त्री चुनिहाल्छ नि। त्यही होइन, संसद विघटन मैले चलाउन सकिनँ, संसद विघटन गरे, अब जनतामा जाऊ भन्न पाउने कि नपाउने? अनि टाउको दुखेको औषधि नाइटामा लगाई सरकार चलाउन नसक्ने विघटन चाहिँ संसद गर्ने? संसदले चलाउन नदिएको उहाँको सरकार कसले चलाउन नदिएको? उहाँ त अब पार्टीका नेताहरू, पार्टीको नेताको कुरा हो भने पार्टीमा कुरा गर्नु पर्यो। संसदमा टाउको दुखेको औषधि नाइटामा लगाएर हुँदैन। औषधि समस्या जहाँ हो त्यो ठाउँको औषधि गर्नु पर्यो। तपाईको दृष्टिमा सरकार चलाउन नसक्ने अवस्था आयो भने राजीनामा दिने, राजीनामा दिइसकेपछि संसदले अर्को प्रधानमन्त्रीको चुन्ने प्रक्रियाको सुरु गर्छ। मतलब उहाँ संसद विघटन चलाउन नसक्ने अनि संसद विघटन गर्ने, उहाँले संसद विघटनको पाइला चाल्नै हुन थियो।
अधिकारै छैन भने अहिले त्यो अधिकार नभएको चिज प्रधानमन्त्रीले मन्त्री परिषदको बैठक बोलाएर सिफारिस गर्यो, राष्ट्रपतिले घोषणा गर्यो, त्यतिमा त्यसो भए संसद विघटन भइसक्यो त। संसद विघटन त अब तपाईँको एउटा चाहिँ अधिकारको प्रयोग अधिकारै नभए पनि त्यसको दुरुपयोग गरेर गरिसकेपछि विघटन त गरिसक्यो नि त। अब विघटन भयो, विघटन मान्न मिल्यो त। संविधानले नचिन्ने चिजलाई, अधिकार नभएको चिज प्रधानमन्त्रीले एउटा त प्रश्न पनि उठाएको छ। म त्यो प्रसङ्ग पनि जोड्न चाहन्छु। नेकपाका नेता सुरेन्द्र पाण्डेले प्रचण्ड माधवपछि भन्नुहुन्छ भोलि ओलीले अदालत विघटन भयो भनिदिएला, त्यो पनि के गर्ने हुन्छ त? अदालत विघटन हुन्छ त्यति बेला? अहिले अदालत विघटन भयो भनेर ललेक लुलुक परेर अदालत थुनेर न्यायाधीश र प्रधान न्यायाधीशहरू बाहिरै घरमा बस्न थाले भने त विघटन भइहाल्छ नि। होइन, त्यस्तै यहाँ संविधान पनि त्यो पनि त अधिकार नभएको विषय हो नि। हो त। त्यस्तै यहाँ पनि अहिले त्यो अधिकार प्रयोग भयो। अहिले विघटन हुन्छ त प्रतिनिधि सभा? ठ्याक्कै मैले तपाईँले सोधेको, अहिले प्रतिनिधि सभा जिउँदै छ कि विघटन भइसक्यो? तपाईँको प्रश्न नै गलत छ क्या। तपाईँ गैर कानुनी प्रश्नलाई कानुनी उत्तर खोज्दै हुनुहुन्छ। तपाईँ काम गैर कानुनी भएको छ। त्यही त म तपाईँलाई सोध्नु ल्याउनुको बोलाउनुको रहस्य यही हो। काम गैर कानुनी गरिराखेको छ। गैर कानुनी काम भयो मानियो हो, तर गैर कानुनी काममा घोषणा गर्दा त्यो कानुन मान्यता पायो त? त्यही त कानुनी पाउने कि नपाउने कानुनी मान्यता त अब कानुनको व्याख्याको कुरामा जहाँ आउँछ त्यहाँबाट व्याख्या गर्ने कुरा भयो। यो व्याख्याले के भन्छ तपाईँको व्याख्याले? अब मेरो त कुरा के छ भने यो दुईटा कुरा, कानुन मिच्ने मान्छेलाई कानुन मिचेरै जवाफ दिनुपर्ने हो। त्यो चाहिँ के हो विधि? त्यो भनेको आन्दोलन हो। आन्दोलनले उडाउनु पर्ने, त्यो सरकार पनि चलाउन नसक्ने। त्यसो भए यो मुद्दा जुन न्यायालयमा अहिले सर्वोच्चमा छ, यहाँबाट यसमा चाहिँ कानुनी जवाफ आउने आशा छैन। दुईटा बाटो हुन्छ। एउटा गैर कानुनी कामलाई गैर कानुनी बाटोबाटै जवाफ दिने, त्यो भनेको सडकको मोर्चा भयो। सडकको मोर्चा हो, आन्दोलन हो, आँधी बेरी सिर्जना गर्ने कुरा हो, अनि उडाउने हो। त्यस्तो मान्छेलाई नयाँ नियम सिर्जना गर्ने कानुन सानुन संविधानले बान्दैन आन्दोलनलाई। आन्दोलनको आफ्नै उपलब्धि हुन्छ। एउटा त्यो गैर कानुनी बाटो। कानुनी बाटो भनेको दुईटा, अहिले दुईटा हाम्रो अगाडि दुईटा छ। एउटा अदालतले संसद पुनर्स्थापना गरिदिने बाटो, एउटा यो निर्वाचनमा सबैले भाग लिएर निर्वाचनबाट अर्को प्रतिनिधि सभा गठन गरेर चाहिँ जाने बाटो। होइन, संसद विघटनै गैर कानुनी छ भनेपछि त निर्वाचन त पर कुरा भयो नि, होइन? हो, भयो हो। ल तपाईँलाई एकछिनको लागि तपाईँको प्रश्नको उत्तर कहाँनिर गएर जोडिन्छ भने ल संसद बाँकी नै रहेछ, गलत रहेछ। उसले गरेको प्रधानमन्त्रीले गरेको सिफारिस गलत हो, गैर कानुनी हो, संविधानले नदिने नै हो। ल संसद विघटन भएको छैन, तर यो संसद भनेको कस्तो लम्फू संसद बनाएको रहेछ संविधानले भने आफ्नो अधिवेशन आफै बोलाउन नपाउने। राष्ट्रपतिले बोलाइदिएपछि बस्ने। राष्ट्रपतिले बोलाउनका लागि प्रधानमन्त्रीले सिफारिस गर्नुपर्ने, होइन? भनेपछि अब हेर्नुहोस् न, अब तपाईँले भने जस्तो ल विघटन भएको छैन भने पनि अब प्रधानमन्त्रीले सिफारिस गरेर राष्ट्रपतिले बोलाइदिए बस्ने न हो संविधान बमोजिम त, अधिवेशन बस्ने त होइन भने त उही संसद छ तर बस्न नसक्ने संसद छ भन्ने अवस्थामा। यसमा एउटा प्रश्न पनि छ, यहाँलाई पनि थाहा होला कि संसद संविधान त जिउँदो भएको हिसाबले विघटन नभएको कारणले गर्दा विशेषाधिकार प्रयोग गरेर सभामुखले बोलाउन सक्छन् भन्ने कुरा कतिको कानुन? म त्यसमा सहमत छैन। तपाईँ सभामुखको विशेषाधिकारको कुरा गर्नुहुन्छ भने विशेषाधिकार भनेको संविधानमा नभएको अधिकारलाई खोजेको हो क्या त्यो विशेषाधिकार। संविधानले लेखेको होइन, नलेखेको कुरा खोज्ने, त्यो पनि गैर कानुनी त हो नि। हो, त्यसैले तपाईँ प्रधानमन्त्रीले संविधानमा नभएको कुरा विशेषाधिकार भनेर, विगतको अभ्यास भनेर, अन्तर्राष्ट्रिय अभ्यास भनेर विघटन गरेर संविधान मिच्यो, संविधानका पाना च्यात्यो, संविधानलाई मानेन, संसदको सार्वभौमिकतामाथि अतिक्रमण गर्यो भनेर भन्नुहुन्छ भने त्यही तर्कले चाहिँ सभामुखलाई खाँदैन। प्रधानमन्त्रीले गरेको चाहिँ विरोध गर्ने, सभामुखले गरेको चाहिँ समर्थन गर्ने। म त त्यो गर्न सक्दिनँ। मेरो एउटै कन्सिस्टेन्सीको कुरा छ,
म एउटै कुरा गर्छु, सभामुखलाई त्यसरी बोलाउने अधिकार दिएको छैन, अधिकार दिएको छैन, त्यो गैरकानुनी हुन्छ। संविधानमा त त्यो बोलाउन मिल्दैन, अधिकार दिएको छैन। त्यो पनि संविधान मिच्ने नै काम हुन्छ, त्यो पनि संविधान मिच्ने काम हुन्छ। प्रधानमन्त्रीलाई विघटन गर्ने अधिकारै दिएको छैन। यो पुरापुर झेली खेल हो। अब यो विघटनको संसद विघटनको सिलसिलामा मलाई यति भनिदिनुहोस् कि यो जुन इस्यु छ नि, यो मुद्दा यो कसरी क्लियर हुन्छ, यो बाटो के हो अबको? पारिवारिक वातावरणमा स्वच्छ, ताजा र स्वादिलो हिमाली चाङ्ग्राको परिकारका साथै विभिन्न परिकारहरूका लागि हिमाली चाङ्ग्राको सम्पूर्ण परिकार पाइने एकमात्र रेस्टुरेन्ट। तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी। पारिवारिक वातावरण, तपाईँको सन्तुष्टि हाम्रो चाहना। हिमाली चाङ्ग्रा रेस्ट्रो प्राली। सम्पर्क 98 512 60 381 98 512 60 381। बाटो त तीनटा। अदालतले संसद पुनर्स्थापना गरिदिने एक सम्भावना देख्नुहुन्छ? सम्भावना त अब फैसला नभइन्जेली देख्नै पर्यो। तर अब यसको चाहिँ नि एउटा हामी परिबन्ध भन्छौँ क्या। प्रधान न्यायाधीशले त अस्ति भनिसक्नु भयो रे, बहुमत प्राप्त दलको प्रधानमन्त्री जनतामा जान्छु भन्दा किन नपाउने? अब म अब यसमा चाहिँ म तर्क गर्दिनँ, मेरो तर्क गर्दिनँ, मैले एक दुईवटा तथ्य राख्छु। ल प्लिज। अब तथ्य के छ भने, एउटा प्रधान न्यायाधीशका चाहिँ मान्छेहरू संवैधानिक निकायको नियुक्तिमा चाहिँ नि एक भाग उहाँले पाउनुभयो भन्ने एउटा आएको छ। एक। दुई नम्बरमा उहाँले यो मुद्दा पर्न लागेपछि सर्वोच्च अदालतका न्यायाधीशको सङ्ख्यालाई चाहिँ नि त्यो पहिला चाहिँ नि एउटा 10 जनासम्म चाहिँ त्यो संवैधानिक इजलासमा बस्न पाउने न्यायाधीशको नाम तोकिएको थियो भने पूर्व सन्ध्यामा गएर त्यसलाई 14 जनामा अगाडि सार्नुभयो, नाम थप्नुभयो। अब यो तथ्य 2। त्यो फेरि प्रधान न्यायाधीशको कार्यक्षेत्र अधिकारभित्र पनि पर्यो नि। ए बाबा, अधिकार क्षेत्रभित्र त पर्यो, तर यही बेलामा किन सङ्ख्या बढाउनु पर्यो त? पहिलाको 10 हुँदै तथ्य राख्नुहोस् त। हो, 10 हुँदै 14 किन पार्नु पर्यो? यो कुरा क्वेसन उठेको छ। दोस्रो। तेस्रोमा के छ भने, ती जम्मा 11वटा रिटहरू जुन परेको भनेकोमा सन्तोष भण्डारीको रिटदेखि बाहेक, हुन त मैले हेरेको छैन है, तपाईँले कन्फर्म गर्नु होला, सन्तोष भण्डारीको रिट चाहिँ संवैधानिक इजलासमा नै लानुपर्छ भन्ने माग थियो। अरूको रिटमा थिएन। अरूको रिटमा चाहिँ अरू नै इजलासले हेर्न सक्ने गरी त्यो रिटहरू हालेको थियो। अब अरू नै इजलासबाट चाहिँ त्यो मुद्दा हेरेको भए विभिन्न न्यायाधीशले हेरेर विभिन्न व्याख्या गर्ने चान्स हुन्थ्यो। त्यो कुरालाई त्यसरी बेग्ला बेग्लै हुन नदिनका लागि प्रधान न्यायाधीश के गर्नुभयो, सबै मुद्दा आफ्नो इजलासमा राखेर संवैधानिक इजलासमा पठाइदिनु भयो। तेस्रो घटना। अनि चौथो घटना, त्यो संवैधानिक इजलासमा सधैँ चाहिँ जुन वरिष्ठतम न्यायाधीशहरूलाई राखेर त्यो इजलासको गठन अनुसार त्यो वरियता क्रम चाहिँ मिचेर बीचबाट छानेर न्यायाधीशहरू राखेर त्यो संवैधानिक इजलास गठन भयो। यो 5वटा तथ्य बाहिर जुन आयो, यो आका कारणले र त्यो मुद्दाको सुनवाई गर्दाखेरि जस्ता खालका प्रश्न प्रधान न्यायाधीशले गर्नुभयो भनेर बाहिर आए चर्चामा, त्यो प्रश्न गराइले प्रधान न्यायाधीश स्वतन्त्र भएर गर्नु भएको छैन कि निष्पक्ष भूमिका प्रधान न्यायाधीशको हुँदैन कि भन्ने आशंका मान्छेहरूमा छरिएको छ। त्यो स्वाभाविक रूपमा तपाईसँग पनि हुने नै भयो। त्यो आशंका मैले भनेको मात्रै हो, मेरो तर्क होइन। यी 5वटा तथ्यका कुरा मैले बाहिरबाट आएका मिडियाले लेखेका प्रकट भएका कुरालाई मैले एकै ठाउँमा जोड दिएको मात्रै हो। अब कारणमा सदर भयो भने कस्तो नजिर स्थापित होला त फेरि यसले त? कुन यो संसद विघटन कानुनी राज्यको जो कुरा छ, हजुर, कहाँ पुग्ला यो कुरा? के होइन हो। अब यसको चाहिँ कस्तो हो भने, अब हामीले परिकल्पना गर्दाखेरि मान्छेहरू सबै खुट्टाले टेकेर नि हिँड्ला भन्ने हिसाबले चाहिँ
परिकल्पना सोचिराखेका हुन्छ, मान्छेको जीवन जगत त्यसरी चल्या हुन्छ। सबै मान्छे टाउकाले टेकेर हिँड्न थाले भने के गर्ने भन्ने त कल्पनै गरे हुँदैन। त्यसकारण संविधानको उल्लङ्घन भएको कुरा, संविधानमा नलेखेको काम गरेको कुरा, संविधानको चाहिँ नि ठाडो चुनौती दिएको कुरालाई पनि अदालतले चाहिँ मान्यता देला भन्ने कुरा त सोच्नै सकिँदैन नि। होइन, कारणवश भयो भने कस्तो नजिर बस्ला भन्न होइन त, त्यही त अब नजिर अदालतले त्यो गरिसक्यो भनेपछि त अब के छ भने त्यो त अब एउटा अदालतले अन्तिम व्याख्याको रूपमा जान्छ। अब त्यो नजिर त पछि पछि पनि यस्तै खालका घटना भयो भने त्यस्ता घटनाले मान्यता पाउने कुरा आउँछ। अनि मान्यता पाउने कुरा आएपछि के हुन्छ भन्दाखेरि अब निर्वाचन होला, किन यो सदर भयो भने त निर्वाचनमा जाने भनेको छ। ल निर्वाचन यो वैशाखको 17 र 27 गतेको 2टा मिति तोकेको छ, त्यो मितिमा भए राम्रै हो, भएन भने सर्दै सर्दै गएर 2 वर्ष 4 वर्ष उहाँले प्रधानमन्त्री खाइराख्नु होला, मिति सर्दै जाला, कहिले के न्युले लगाउँदै जाला, 5 वर्षपछि गएर चुनाव भयो होला। चुनाव भएर जितेर आएपछि फेरि 3 महिना पछाडि संसद विघटन गरेर अर्काले फेरि चुनाव गराइदिन्छ। अनि नजिर त यही बसेकै छ। मतलब यसले गर्दा भयो संवैधानिक सङ्कटको, लोकतन्त्रमाथिको सङ्कटको, फजुल खर्चको सङ्कटको, दुश्चक्र अस्थिरताको दुश्चक्रलाई स्थापना मलजल हुन्छ, स्थापना गर्छ। त्यस्तो कुरा स्थापित हुन्छ। तर के का लागि गर्नु त्यसपछि अब चुनाव? ल तपाईँ भन्नुहोस्, जनताले प्रश्न गरे, ल तपाईँलाई म भन्छु, हामीले दिएको मतको चाहिँ कदर हुँदैन भने किन फेरि मत माग्न आएको भनेर जनताले सोध्यो भने के जवाब दिने? त्यो त नेताहरूले आफ्नो आफ्नो दिनु होला नि। अब भनेर के दिनुहुन्छ नेताले? झगडा भयो, मलाई काम गर्न दिएन, म तपाईँहरूसँग फेरि आएको छु भन्छौ भनेर। अनि उसले काम गर्न दिएन, 2/3 दिँदाखेरि काम गर्न दिएन भने कति दिँदा काम गर्न दिन्छ? त्यो त उहाँ यसो गरौँ, संविधानमा एउटा धारा संशोधन गरिदिएर चाहिँ विघटन केपी ओलीजीले चाहिँ मन लागेसम्म शासन गर्न पाउने, कसैले विरोध गर्न नपाउने भन्ने एउटा धारा लेखिदिउँ। त्यसो हो भने ढुक्क हुन्छ। त्यसो भए यो आन्दोलन टेन्सन केही गर्नै परेन हैन? परेन। तर बाहिरबाट तपाईँले हेर्दा यो कानुनी प्रश्न भइहाल्यो कि यो अघि तपाईँले गैर कानुनी कुरा गर्नुभयो नि, यो सडकमा जाने, त्यहाँबाट त्यो गैर कानुनी कदमलाई मिच्ने, गैर संवैधानिक कदमलाई मिच्ने सम्भावना तपाईँले बाहिरबाट हेरिरहनु हुँदाखेरि कति देख्नुहुन्छ? होइन, त्यो त यो सत्ताको खेल हुन्छ। हेर्नुहोस्, सत्ता परिवर्तन गर्ने भनेको कुरा पुरानो सत्ताले दबाउन खोज्छ, प्रतिरोध गर्न खोज्छ, टिक्न खोज्छ, त्यसका लागि विभिन्न हत्कण्डा चलाउँछ। उसँग तपाईँको ढिकुटी छ, उसँग शक्ति छ, बन्दुक छ, सबै कुरा भएको हुनाले उसले त्यो शक्तिको प्रयोग गर्न सक्छ। तर कहिलेकाहीँ त्यो शक्तिले पनि नथाम्न सक्छ जनताको जनउभार उठ्यो भने, होइन? त्यसकारण जनउभार र शक्तिको लडाइँमा कसले जित्छ कसले हार्छ त्यो त गैर कानुनी लडाइँ भनिसके पछाडि त्यसमा संविधान मान्ने, कानुन मान्ने कुरा पनि हुँदैन, सबै अवैधानिक कुराहरू हुन्छ। होइन, त्यो यो संविधान रहन पनि सक्छ, नरहन पनि सक्छ। अब यसमा चाहिँ नि के भने विभिन्न देशी विदेशी शक्तिहरूले यही बेलामा खेल खेलेर अहिलेको भन्दा अझ चाहिँ के भने तल झार्ने अवस्था, हाम्रो चाहिँ उपलब्धिहरूको पनि नष्ट गर्ने अवस्था पनि आउन पनि सक्छ। धेरै खेल छन् यसमा यो भित्र। यो भनेपछि यो संसद विघटनले चाहिँ नेपाललाई फेरि अस्तित्वतिर धकेल्यो भने तपाईँको अहिलेको निष्कर्ष? यसमा त विवादै छैन नि, निर्वाचन हुन्छ कि हुँदैन ठेगान छैन। एक त्यो त उहाँमाथि आरोप छ निर्वाचन गर्न मिति घोषणा गरेकै होइन, त्यो त्यही त। अब म तपाईँलाई श्रृङ्खलाबद्ध भन्छु, निर्वाचन हुन्छ कि हुँदैन, अस्थिरता, आशंका। निर्वाचन भयो भने फेरि बहुमत कसैको आउँछ कि आउँदैन, अस्थिरता। बहुमत आयो भने त्यसले पनि फेरि 3 महिनापछि विघटन गर्छ कि फेरि अस्थिरता। अनि त्यस्तो अस्थिर हुन थाल्यो भने छिमेकीले के हेरेर बस्छन्? यस्तै मौका खोज्ने होइन? मान्छे के हुन्छ, वाक्क दिक्क भइसके पछाडि, जनता वाक्क दिक्क भइसके पछाडि एउटा तानाशाह आयो, त्यो विदेशी तानाशाह आयो, स्वदेशकै तानाशाह आयो भने पनि मान्छे त्यसको विरोध नगर्ने तहमा पुगिसक्छ। त्यसले झन् कहाँ पुर्याउँछ? त्यसले गर्दा हामी त यो एउटा संविधानको एक ठाउँको यो मिचाइले गर्दा, एक ठाउँको गल्तीले गर्दा
पछि उहाँलाई पनि पश्चाताप हुने खालको अवस्थामा हामी पुग्न सक्छौँ। त्यो एउटा अन्यलको भुमरी सिर्जना हुनसक्छ। उहाँलाई भनेको प्रधानमन्त्रीलाई पनि पश्चाताप गर्नु। तर यो त चाहिँ अग्रगामी कदम हो भनिरहनु भएको छ। कस्तो पश्चाताप होला र उहाँहरूलाई त? यो त भन्नेले भन्दै गर्छ। हेर्नुहोस्, अब उहाँलाई पनि अब मलाई लाग्छ कुन शक्तिले यो कुरा गर्नका लागि खटायो र उहाँले भने बमोजिम गर्नुभयो, त्यही शक्तिले उहाँलाई तल झार्छ। उहाँ चाहिँ आफ्नै स्वविवेकले यो कदम चालेको होइन। त्यसो भए त्यस्तो त लाग्दैन, त्यस्तो देखिँदैन। अब यो फेरि यसमै जाउँ न। प्रदेशमा अहिले घडबड भइरहेको छ। एउटा सञ्चार माध्यम अन्तर्वाद दिँदा उहाँले यदि घडबड गर्न थाल्यो भने प्रदेशमा म अर्को कदम चाल्छु भन्नुभएको थियो। के छ, उहाँले प्रदेश विघटन गर्ने अधिकार छ? प्रदेशमा विघटन गर्ने अधिकार छ। यो अधिकार पनि त्यस्तै अब आयो, धारा 76 जस्तै। अब त्यो प्रदेश विघटन गर्ने अधिकार भनेको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, अब त्यस पछाडि यो शान्ति सुरक्षा, यो अरू यसमा तपाईँको एउटा व्यवस्था नै छ। म तपाईँलाई निवेदन गरौँ, के भन्छ भने कुनै पनि प्रदेशमा नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता वा स्वाधीनतामा गम्भीर असर पर्ने कुरा भन्छ। अब यो चिज भनेको चाहिँ निराकार जस्तो चिजहरू देखाएर यही हो नि सार्वभौम सत्ताको उल्लङ्घन भएको, यही हो नि भौगोलिक अखण्डतामा चाहिँ नि चुनौती आएको भनेर झेली कुरा गरेर हालिदिनु हो भनेदेखि त यही धारा टिपेर हान्न सक्ने भयो। तर यो चिज भनेको यस्ताका लागि होइन। जस्तै अहिले संसदमा त स्वाभाविक रूपमा अविश्वास प्रस्ताव दर्ता हुने प्रक्रियामा जाने कुरो त भइ नै हाल्छ कि भइराखेकै छ हुन्छ पनि। त्यो अहिले त दर्ता भयो दुईटा प्रदेशमा, 1 नम्बर र बागमतीमा होइन। त्यसैले आधार देखाएर चाहिँ विघटन गर्ने अधिकार छ कि छैन? हो, त्यही त भने। अब यो संविधान खेल अनुसार संविधानमा लेखेका यहाँ खेलका नियम छन् नि। यहाँ यो खेलका नियमले चाहिँ त्यो गर्न पाइँदैन। किनभने यो त्यो कुनै कुराबाट अविश्वासको प्रस्ताव राखेका कारणबाट, विश्वास नगरेकोबाट, पार्टी विभाजन भएकोबाट नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता र स्वाधीनतामा असर पर्दैन। यो आन्तरिक चिज हो, सानो चिज हो। त्यसकारण यो छैन। अब धारा चाहिँ यो टेक्ने गर्न चाहिँ मन परी गर्ने हो भने त जे गरे पनि भएकै छ। त्यही मन परेको सम्भावना चाहिँ छ। मन परेको सम्भावना त तपाईँको तरमा नभएको व्यवस्थालाई टेकेर विघटन हान्नेले यसमा चाहिँ बाँकी राख्छ कि भन्ने त कसले त्यो भन्न सक्छ र ग्यारेन्टी गर्न सक्छ र? यसको अपव्याख्या गरेर धारा 232 को उपधारा 3 को अपव्याख्या गरेर राष्ट्रपतिलाई सिफारिस गर्ने प्रधानमन्त्रीले गर्न सक्ने ठाउँ छ। अब त्यसैले गर्दा म चाहिँ अब झेलको चाहिँ म व्याख्या गर्न सक्दिनँ। संविधानको खेलको चाहिँ मैले व्याख्या गरेँ। जुन खेल अन्तर्गत चाहिँ त्यो चिज पर्दैन। यो प्रदेश विघटन गर्न पाउँदैन। यो यस्ता कुरामा यो अविश्वासको प्रस्ताव राखेको, विश्वास नगरेको, पार्टीभित्र झमेला भएको, यो कुनै पनि कुरा यो उपधारामा लेखेका छैन। यहाँ लेखेका कुरासँग त्यो कुनै पनि मेल खाँदैन। अब यो हो कुरा खेल। तर अब झेल गर्नु पर्यो भनेदेखि त यहाँ नमिले पनि मैले त त्यही धारा भन्दा नियम नमान्नेले झेल गर्नेले हो। झेल गर्नेले गरेको कुरा। अब नेपालीहरूले चाहिँ सर्वसामान्य जनताले चाहिँ के छ भने खेल भनेको कुन हो, झेल भनेको कुन हो बुझ्दैन। होइन, प्रधानमन्त्रीलाई अधिकार छ अरे भनेर चिया पसलमा गफ गरेर बस्छन् अहिले पनि संसद विघटन गरेको कुरा। हामी सधैँ त्यही गरेर यो कपाल फुलाका मान्छे। संविधानमा त्यस्तो छैन। 47 सालको संविधानमा मात्रै थियो। संविधानमा हुनु र नहुनुको त अन्तर हुन्छ नि बाबा। ज्वरो आएको भनेको सबै एउटै ज्वरो हुन्छ र कोही कोरोनाको हुँदो रहेछ, कोही निमोनियाको हुँदो रहेछ, कोही टाउको दुखेको हुन्छ, कोही खोकीको हुन्छ। यहाँ त ज्वरो भन्नेपछि ज्वरो सबै एउटै, यस्तो खालको कुरा आयो। अब यो प्रदेश विघटनको कुरा पनि भइहाल्यो। अब हामी फेरि अन्तिमतिर पनि छौँ। अहिले नेकपा 2 कितामा छ अहिले। हो, एउटा किताले पनि हामी आधिकारिक, अर्को पनि हामी आधिकारिक। त्यो फैसला नभइन्जेल सबैले त्यसै भन्छन्। यो निर्वाचन आयोगमा पुगिसकेको विवाद हो। फैसला नभएसम्म भन्छन्। तर तपाईँको दृष्टिकोण, तपाईँले अहिलेसम्म देख्नुभएको नजिरले
के देख्नुहुन्छ कसको हो नेकपा? मेरो चाहिँ प्र्याक्टिसमा मैले आजसम्मको भएको यस्ता विवादको अभ्यासलाई हामीले हेर्दा एउटा अदालतले गरेका व्याख्या अन्तिममा त अरूको त कुरा नमानु, निर्वाचन आयोगले गरेकोमा पनि अब त्यो आयुक्तहरूमा कसका कोटाका कतिजना मान्छे छन्, कसको कोटाको बहुमत हुन्छ, कसको मान्छे को प्रति लोयल हुन्छ, अलि बढी त्यसमा चाहिँ के छ भने शङ्का गर्ने कुराहरू हुन्छ। अब अदालतमा चाहिँ गइसके पछाडि अदालतले हेरेका आजसम्मका विवादको अनुभव के छ भने विभाजन हुनुभन्दा ठिक अघिको केन्द्रीय कमिटीमा कसको बहुमत छ त्यसैले मान्यता पाएको। राप्रपाको विभाजनमा पनि त्यही भयो, सद्भावनाको विभाजनमा पनि त्यही भयो, नेपाली काङ्ग्रेसको विभाजनमा पनि त्यही भयो। अहिलेको विवादमा पनि त्यही हुन्छ भन्ने। एमाले विभाजन हुँदा त उनीहरूले माग्दै मागेनन्, चुनाव चिन्ह नै अर्कै लिएर गए, कुरै सकिएको। त्यति बेला नयाँ दल दर्ता भयो। अहिले त्यसो भए तपाईँको भनाइअनुसार चाहिँ प्रचण्ड माधव पक्षले पाउनुपर्ने हो। अब अङ्कगणितीय हिसाबले हेर्दाखेरि उहाँहरूले चाहिँ यो अब विभाजन हुनुभन्दा ठिक अगाडिको केन्द्रीय कमिटीमा चाहिँ आफ्नो बहुमत भएको भन्ने कुरा भनिराख्नु भएको छ। 295 जनाको हस्ताक्षर बुझाइयो भन्ने छ 441 मा। अब त्यही अङ्कगणितलाई बिगार्नका लागि हतपत उहाँ 400 जना कि कतिजना मनोनित गरेको ओली पक्षले भन्ने आएको 1179 जनाको चाहिँ उ भयो आयोजक कमिटी बनायो हो। साँच्चै त्यो चाहिँ के हुन्छ? अब हो त्यही त। अब निर्वाचन आयोगले विभाजन भन्दा अगाडिको कुरालाई चाहिँ नि मान्यता दिन्छ कि त्यो पछाडि ल्याएर समन्वय कमिटी बनाएको कुरालाई चाहिँ दिन्छ, त्यो कुरा त अब हेर्न बाँकी छ। तर आयोजक कमिटी, तर मैले भनिहालेँ तपाईँको अदालतको अभ्यासलाई भन्नुहुन्छ भने विभाजन भन्दा अगाडिको केन्द्रीय कमिटीमा कसको बहुमत रहन्छ त्यसैले मान्यता पाउँछ। अहिले यो विवाद चाहिँ जति जेसुकै भए पनि अन्तिममा हुने त्यही हो। जसले मान्यता पाउँछ झन्डा त्यसैले पाउँछ, चिन्ह त्यसैले पाउँछ, नाम त्यसैले पाउँछ। हुन्छ, यहाँको समय सम्वादलाई धेरै धेरै धन्यवाद। धन्यवाद। ल यहाँलाई पनि धन्यवाद। हामीले हेरिदिनु भएकोमा तपाईँ समस्त जनमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रमबाट म र उज्यालो नेटवर्कको टिम बिदा चाहन्छ। नमस्ते। पारिवारिक वातावरणमा स्वच्छ, ताजा र स्वादिलो हिमाली चाङ्ग्राको परिकारका साथै विभिन्न परिकारहरूका लागि हिमाली चाङ्ग्राको सम्पूर्ण परिकार पाइने एकमात्र रेस्टुरेन्ट। तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी। पारिवारिक वातावरण, तपाईँको सन्तुष्टि हाम्रो चाहना। हिमाली चाङ्ग्रा रेस्ट्रो प्राली। सम्पर्क 98 512 60 381 98 512 60 381।